आदरणीय दर्शकवृन्द नमस्कार, म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. इंडिया का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें। जिटिए अध्यक्ष अनित थापाले जीर्ण अवस्थामा रहेको मङ्पु अस्पताललाई गत वर्ष नै मर्मत गर्ने वचन दिएका थिए। गत शनिबार 27 फरवरीदेखि तकदाह टिइडी विभागद्वारा मर्मत कार्य सुरु भएको छ। अस्पतालमा पहिलादेखि नै पानी चुहुने गर्थ्यो भने बर्खा लाग्न अघि नै छाना मर्मत गर्ने कार्य सुरु गरिएको छ। ठेकादार सुरज सुब्बाले बताए अनुसार उक्त सरकारी अस्पतालको मर्मत कार्य 35 लाखको लागतमा बनिन लागेको प्रथम चरणमा छाना र त्यसपछि टाइल्स र रङको काम गर्ने कुरा जनाएका छन्। जीर्ण अवस्थामा रहेको अस्पताललाई जिटिएद्वारा मर्मत गर्ने राशि आवन्टन गरिदिएकोमा गोर्खा जनमुक्ति युवा मोर्चा मङ्पु लाब्दा समष्टि प्रवक्ता विभोर सिंहदेन अनि सभापति दिव्य बोमजनले पार्टी अध्यक्ष विनय तामाङ साथै जिटिए अध्यक्ष अनित थापाप्रति आभार व्यक्त गरेका छन्। अर्कोतिर अस्पताल कृतपक्षबाट डाक्टर आरूप घोषालले जिटिए अध्यक्ष अनित थापालाई आभार व्यक्त गरेका छन्। ये 2020 को जुलाई महीना में यता हाम्रो जिटिए को अध्यक्ष महोदय यता भिजिट गरेको थियो और उनीहरूले वचन दिएको थियो कि यो हस्पिटललाई अलिक मरम्मत गरेर यसलाई अलिक ब्युटिफिकेसन यसको बढाउँछु यताको मान्छेको सुविस्ताको लागि। अहिले छानाको काम चल्दैछ। छानामा पानी चुन्दै थियो पहिला, अहिले छाना नयाँ गरेर बनाउँदैछ। अरू हस्पिटल भित्रको पनि काम हुन्छ। अहिले हस्पिटलमा यस्तै अलिक हस्पिटल देख्दा एकदमै खराब लाग्दै थियो, पुरानो भइगयो। रङसङ गरेर एकदम ठिकठाक गरे मान्छेको बस्नु लायक बनाउँदै राम्रो हुन्छ नि। विगत जुलाई महिनामा हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यूले घोषणा गरेको बापत यो जुन चाहिँ एउटा रिनोभेसनको हस्पिटलको यो रिनोभेसनको जुन चाहिँ एउटा काम थियो, त्यो काम जुलाई महिनामा उहाँले यहाँनिर वचनबद्धता दिए पनि त्यसको टेन्डर गर्दा हामीलाई अलिकति समय लाग्यो र समय ढिलो भए पनि छोरै जन्मे भनेको जस्तो आज यो विगत केही हप्ता अगाडिदेखि यो सुरु भइसकेको छ, जसमा तपाईँले देखिसक्नु भएको छ। र हामी अवगत गराउन चाहन्छौँ कि यो मङ्पुको जुन यो अस्पताल छ, यो अस्पताल चाहिँ हाम्रो यहाँनिर मङ्पु क्षेत्रभरिका हाम्रो यहाँनिर जुन पनि श्रमिक वर्गहरूले र सामान्य वर्गहरूले पनि यहाँनिर आएर राति हुँदोस् दिउँसो होस् या कुनै पनि समय यहाँनिर एभाइलेबल भएको कारण यहाँनिर हामी आउँछौँ। तर यहाँनिर के कस्तो व्यवस्था थियो भने यहाँनिर विशेष यो बर्खा झरीमा यो चुने अनि भित्र गएर यो ब्युटिफिकेसनको धेरै दरकार भएको हस्पिटल छ र यो जुनै पनि आज कार्य गरिदिनु भयो त्यसको लागि हामी समस्त मङ्पुकै पक्षबाट अध्यक्ष श्रीमान अनित थापाज्यू अनि हाम्रा पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूलाई हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले आफ्नो समष्टि भ्रमणलाई जारी राख्दै रङबुल धोत्रिया रङमुख समष्टि भ्रमण गरेका छन्। आफ्नो भ्रमणको क्रममा नालीचौर, अप्पर सिडर्स, लोवर सिडर्स, मुन्डा बाँसघारी, रङमुख, बङ्गलाधुरा अनि रङमुख बीज गाउँ भ्रमण गरी आफ्नो साङ्गठनिक सभाको आयोजना गरी कार्यकर्ताहरूलाई भेटघाट गर्दै साङ्गठनिक विस्तारबारे व्यापक चर्चा परिचर्चा गरेका छन्। संगठनलाई बलियो बनाउनको निम्ति ब्रान्च अध्यक्ष अजय एडवर्डले लगातार समष्टि भ्रमण गरिरहेको साथै भ्रमणको क्रममा धेरै जनताहरू गोरामुमोमा सामेल भइरहेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। समष्टि सभापति सन्तोष सुब्बा, सचिव बासु छेत्री, केन्द्रीय सदस्य वाई लामा, अरुण राई,
खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन गुरुङ, गोरामुमो सोनादा टाउन कमिटी अध्यक्ष रुस्तम छेत्री, गोरामुमो दार्जिलिङ टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्री, सचिव गोपाल परियार साथै समष्टिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। आफ्नो भ्रमणको क्रममा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै ब्रान्च अध्यक्ष अजय एडवर्डले आफू गोरामुमो कार्यकर्ताहरूको त्याग र समर्पण देखेर गर्व लाग्ने गरेको बताएका छन्। हजारौं दुःख कष्ट सहेर पनि आफ्नो दललाई दिएको योगदानको तिनले हृदयबाट धन्यवाद दिन चाहन्छु भनी बताएका छन्। त्यसमा हाम्रो दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट श्री अजय एडवर्डज्यू उहाँ सङ्गठनिक यो सुदृढ गर्नका निम्ति माथि रङबुङ, अप्पर सिडर्स, लोवर सिडर्स अनि सङ्गठनमा समर्थन गर्ने कुरा पार्टीको मुख्य विषय रहेको हुनाले आज उहाँको यो भएको। यसै सिलसिलामा उहाँले आफ्नो पार्टीको सङ्गठन बलियो मात्र नभएर यहाँ धेरै नै सामाजिक कार्यहरू जस्तै यही सिडर्स लोवर सिडर्स स्कुलको अति नै जीर्ण अवस्थामा यहाँका विद्यार्थीहरूलाई खाता किताब अनि बिरामीहरूलाई औषधि साथै चिकित्साको प्रबन्ध उहाँले गर्नुहुँदैछ। यस्तै विषयलाई अब चुनावको अघि अब यो आफ्नो सङ्गठनलाई बलियो बनाउनलाई अनि युवाहरूलाई बल दिलाउनका निम्ति उहाँ यसरी प्रत्येक हाम्रो समष्टिको शाखा प्रशाखा यसरी भ्रमण गरिदिनु भएकोमा उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। रङ्गली बजार परिसरमा रहेको क्षेत्रकै सबैभन्दा पुरानो बटकेश्वर शिव मन्दिरको शतवार्षिकी स्थापना दिवस 12 दिनव्यापी रूपमा सोमबारदेखि शुभारम्भ भएको छ। यसै अवसरमा मन्दिर सञ्चालन समिति लगायत रङ्गली चियाबारीका तमाम भक्तहरूले सोमबारदेखि 12 दिनव्यापी भागवत पुराण अनि शिव पुराण सँगै शतवार्षिकी पर्व भव्य रूपमा शुभारम्भ गर्यो। प्रथम दिनको कलश यात्रामा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ मुख्य अतिथि रहेका थिए भने गोर्खा जनमुक्ति मोर्चा समष्टि अध्यक्ष डेन्डुप पाखरिन, सचिव श्याम योन्जन, युवा नेतृत्वहरू शरण छेत्री, रिवाज प्रधान, योगराज राई, पुरन थापा, मार्कुस लोहागण, समीर सुब्बा, मौसम राणा लगायत अन्य विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा शिव मन्दिरदेखि कलश यात्रा शुभारम्भ गरिएको थियो भने उक्त यात्राले तकदाह, तिनचुले, मङमाया हुँदै त्रिवेणी टिस्टामा पुगेर गंगा आरती गरी 27 माइल हुँदै टिस्टाभेल्लीको परिक्रमा गरेर पुनः मन्दिरमा फर्किएको थियो। उक्त कलश यात्रामा अध्यक्ष विनय तामाङ पनि सामेल रहेका थिए। तिनले टिस्टा त्रिवेणीमा पूजा अर्चना गरी गंगाजल लिएर अन्य भक्तहरूको लावा लस्करमा पुनः वटकेश्वर शिवलय फर्किएर पूजा आराधना गरे। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. Wallpapers done. अब फैन स्टाइलिश और हाईटेक होना चाहिए। फैन तेज चले पर मीटर नहीं। सूर्या फैंस चाहिए आपको। सूर्या फैंस, स्टाइलिश, डस्ट फ्री और हाईटेक। चली हवा सूर्या की। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ जो
रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA, Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुडी। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङ बिरङ्गी जीसी र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस्। महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, वेगा मलको सामु, 3 माइल, सेवोक रोड। कॉन्टैक्ट नंबर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। साथी तपाईलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुस् भने कस्तो बिर्सिनु भएको? आज लास्ट हो त खाने दबाई। अरे सोमनी वेलनेसमा अर्डर गरौ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा रिम्बिक लोधोमा समष्टि पार्टी कार्यालयमा महकुमा संयोजक भक्त दिलपालीको सभापतित्वमा आउँदो विधानसभा चुनावमा भागीदारिता एवं सांगठनिक रणनीति बारेमा एउटा सभा सम्पन्न भयो। सभामा विशेष रूपमा केन्द्रीय सदस्य नरेन्द्र काम्बाङ, केन्द्रीय सदस्य भक्त खड्का, मणिकुमार सुब्बा, समष्टि संयोजक जिना मुखिया, महकुमा नारी संयोजिका बिर्सिका राई, समष्टि नारी संयोजिका साथै समष्टि अन्तर्गत रहेका शाखा प्रशाखाका संयोजकहरू औ रिम्बिक लोधोमा समष्टि विद्यार्थी मोर्चाका संयोजकहरूको उपस्थिति रहेको थियो। आगामी विधानसभा चुनाव रणनीति एवं पार्टी सांगठनिक क्रियाकलाप औ प्रचार प्रसार साथै कार्यकर्ता सम्मिलित गर्ने गराउने प्रक्रियाबारे गहन बहस गरिएको थियो। पार्टी अध्यक्ष विमल गुरुङको निर्देशनलाई सिरोपर गरी पार्टीको चुनावी निर्णयलाई जनजनमा पुर्याउने सम्पूर्ण कार्यकर्ताहरूले आफ्नो अभिभार सक्षम तरिकाले सफल बनाउने निर्णय लिएको बताइएको छ। आज यो भिडियो मार्फत तपाईहरुलाई हामी रिम्बिक लोधोमा समष्टि को सभाको बारेमा जानकारी गराउन चाहन्छौँ। आजको यो मितिमा बसिएको सभाले
आगामी चुनाव विधानसभा चुनावको निम्ति रिमिक लोधम समष्टि चुनाव कमिटी गठन गरियो, जसमा अहिले 31 जनाको समष्टि सम्पूर्ण समष्टि शाखा संयोजकहरूलाई लिएर 31 जनाको चुनाव कमिटी बनाइयो र सम्पूर्ण 19वटा बुथमा पनि बुथ कमिटी मिनिमम 10 जनालाई लिएर हामीले यहाँनिर खाका एउटा तयार गरेको छौँ, जसलाई हामी आगामी मिति 4 तारिक बिहिबारको सभाबाट सार्वजनिक गर्नेछौँ। त्यो बुथ कमिटी 19वटा बुथ कमिटी चाहिँ र 31 जना चाहिँ हामीले चुनावी समष्टि चुनाव कमिटी बनाइएको छ र विशेष आजको सभाले सम्पूर्ण कार्यकर्ताहरूलाई आगामी विधानसभा चुनावको निम्ति तयारी रहने अनि चुनाव के कारणले हामीले हाम्रो भोटर्सहरूलाई कसरी जोड्नुपर्ने यो विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र अनि यो भिडियो मार्फत हामी सम्पूर्ण यहाँ समष्टिका गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रतिनिधिहरूद्वारा के अवगत गराउन चाहन्छौँ भने हामीले विमल गुरुङ पन्थी भएर विमल गुरुङद्वारा हिजो केन्द्रीय कमिटी सभाबाट निश्चित भएको हामीले आफ्नै उम्मेदवार पहाडको कमसेकम तीनटा आसनमा अथवा 3टा सिटमा हामी आफ्नै उम्मेदवारिता दिनेछौँ र यो उम्मेदवारिता क्षेत्रीय पार्टी र क्षेत्रीय दल र क्षेत्रीय मुद्दालाई बोकेको विशेष गोर्खाल्यान्ड मुद्दालाई समावेश गरेर र क्षेत्रीय समाज जातीय अस्मिताको कुरालाई लिएर चुनावमा जाँदैछौँ र आशा छ र हामी जनतासँग जोडिएका छौँ र जनताले कमसेकम रिम्बिक लोधमा समष्टिका जनताले अध्यक्ष विमल गुरुङलाई र गोर्खा जनमुक्ति मोर्चा 1 लाई विश्वास गरेर चुनावमा मतदान दिनेछ र जित हाम्रो सुनिश्चित छ र आगामी कार्यक्रमहरू हामी यसरी नै भिडियो मार्फत तपाईहरूलाई हामी दिनेछौँ र आजको सभाले एउटा कुरा के निर्णय गरेको छ भने आउँदो चुनावमा हामीले हाम्रो मुद्दालाई लिएर जनता समक्ष हामी प्रत्यक्ष जानेछौँ र जनताले हामीलाई विश्वास गरेको छ, अध्यक्ष विमल गुरुङलाई विश्वास गरेको छ। यो कुरा पनि हामीले यहाँनिर आजको सभाको भेलाले जनाएको छ र आगामी 4 तारिक बिहिबारको सभामा फेरि पनि अन्य कुराहरू तपाईँहरूको समक्षमा हामी राख्नेछौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी प्रवक्ता प्रमोस्कर ब्लोनले पत्रकारहरूलाई सम्बोधन गर्दै जसवन्त सिंहलाई जिताउँदा साथ नछोडेको अनि त्यति बेला बिजेपी सत्तामा पनि नभएको एसएस आलुवालीलाई जिताउँदा पनि साथ नछोडेको हुन सक्छ त्यसबेला केही सम्झौता भएको थियो। राजु विष्टलाई जिताउँदा किन साथ छोडेको भनी तिनले प्रश्न तेर्स्याएका छन्। बिजेपीले दिएन भने यत्रो वर्ष त दिएन, कुनी के गर्यो, अब यो विभिन्न छ कुराहरू। त के ममताले दिन्छ? ममताले दिन्छ? दिन्छु भन्दैछ अरे, त्यो दिएकोले काम लाग्दैन। तपाईँलाई मिठाई खानु छ भने मिठाई दोकानमा जानुपर्छ, हजामको दोकानमा गएर हुँदैन नि तपाईँलाई मिठाई खानु। त्यसकारण हामीलाई जे आवश्यकता पर्छ त्यो त केन्द्र सरकारले मात्रै दिनु सक्छ। दिए पनि बिजेपीले दिन्छ, दिएन भने उसैले दिँदैन, किनभने चौकीमा त उही छ। दिने त बिजेपी हो, दिदीले दिने त हुँदैन। दिदीले त मुखले मात्रै दिन्छ। गोर्खा रेजिमेन्ट बनाएको पुलिसको 4 जना गोर्खा कहाँबाट टिपेर हाल्यो, अरू जम्मै अगोर्खा छ, यस्तो दिन्छ है उसले पर्मनेन्ट पोलिटिकल सल्युसन। अब ठिकै छ, उतापट्टि लाग्दैले पनि दिदीले चाहिँ गोर्खाल्यान्ड नै दिन्छ, गोर्खाल्यान्डकै निम्ति दिदी बोलिदिन्छ भनेर भोटभन्दा अगाडि दिल्लीमा गएर दिदीले साँच्चै नै एकखेप गोर्खाल्यान्ड त गराउन सक्दैनौँ। र यहाँनिर बिजेपीले दिँदैन, बिजेपीले ढाँट्यो, यत्रो वर्ष दिएन भन्नु हुँदैन। तपाईँले अघि यहाँ हाम्रो प्रथम म अलिकति 1 मिनटमा तपाईँहरू सकिदिन्छु, अर्को जग्गा पनि जानुपर्छ भन्दैछ। यहाँ हाम्रो पहिला स्वागत भाषण राख्ने हाम्रो साथीले भन्नुहुँदै थियो 100% भोट दिएर तपाईँहरूले राजु बस्तीलाई जिताउनु भयो। कि त जिताउनै हुँदैन, अब जिताएपछि पर्खिनु त पऱ्यो नि 5 वर्ष होइन? सक्यो भोलि राजु बस्तीको टेनर।
सकेको छैन नि 2024 पर्खिनु पर्यो नि। अब विमल दाजु अत्तालेर हुँदैन। पिक्चरको टिकट काट्यो अन्त जस्तो हेर्नु बस्यो ए हिरोले त गुन्डा मारे न त भनेर फर्केर कहाँ हुन्छ हौ? लास्टसम्म हेर्नुपर्छ, लास्टसम्म हेर्नुपर्ने त पिक्चर अन्त त बुझ्छौ त। त्यस्तै अविश्वास भएको मान्छेले जसवन्त सिंहलाई किन छोडेनौ त्यति बेला जब जसवन्त सिंह सरकारमै थिएन? यहाँनिर 13जना शहीद हुँदाखेरि एसएस आलुवालिया एक शब्द बोलेन, त्यति बेला किन छोडेनौ एसएस आलुवालियालाई? तिमीले विरोध गरेनौ त। हुनसक्छ मलाई लागेको, हामीलाई लागेको शङ्का एसएस आलुवालिया र जसवन्त सिंहकोबाट चाहिँ यत्रो गड्डी थापे थियो होला, यस कारण चुपचाप बस्यो। राजु विष्टबाट थाप्नु पाएनौ किनभने राजु विष्टको समयमा त जिएनएलएफ थियो नि त। सिङताम चियाबारी सहिष्णुरा ग्राम सेवक समितिको वार्षिक अधिवेशन 2020-21 आज समितिको भवनमा सम्पन्न भयो। यस कार्यक्रममा पुरानो कार्यकारी समिति विघटन गरेर नयाँ कार्यकारी समिति गठन गरियो, जसमा अध्यक्ष पूरन राई, उपाध्यक्ष सुदिल गिरी अनि हेमराज राई, सचिव उदय राई, सहसचिव सौगात राई अनि राजु गिरी साथै कोषाध्यक्ष विष्णु माया राईलाई चयन गरियो। कार्यक्रममा पुरानो कार्यकारी समितिलाई धन्यवाद दियो भने नयाँ समितिलाई स्वागत गरियो। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार।